अब यो सँगसँगै ब्ल्याक बक्स र व्हाइट बक्स अप्रोचको पनि कुराहरू आयो हैन जस्तै युजरको चाहिँ रिक्वायरमेन्ट लेभलमा हामीले टेस्टिङ गर्ने हो अथवा रिलिज टेस्टिङ चाहिँ नर्मली ब्ल्याक बक्स अप्रोचमा गरिन्छ किनभने युजरलाई चाहिँ इन्टरनली कसरी भइरहेछ भन्ने कुरा त्यति इम्पोर्टेन्ट हुँदैन भन्ने हिसाबले हामीले त्यसलाई इन्कर्पोरेट गऱ्यौँ भने डेभलपमेन्ट टेस्टिङ चाहिँ जहिले पनि हामीले व्हाइट बक्स अप्रोचमै गर्नुपर्छ किनभने एज अ डेभलपमेन्ट टिम हामीले कसरी कोड गऱ्यौँ हाम्रो कोड लजिक कसरी इम्प्लिमेन्ट गऱ्यौँ त्यसले चाहिँ लङ टर्ममा धेरै असर पार्छ लेट्स चाहिँ मेन्टेनेन्सकै कुरा गर्ने हो भने पनि कोड प्रपरली लेखेको छैन भने मेन्टेन गर्न गाह्रो हुन्छ होइन त्यो भएर हामीले डेभलपमेन्ट टेस्टिङ चाहिँ नर्मली व्हाइट बक्स अप्रोचमा गर्छौँ भने रिलिज र युजर टेस्टिङ चाहिँ नर्मली ब्ल्याक बक्स अप्रोचमा गर्छौँ दिस वाज वाट वी आर टकिङ यो च्याप्टरमा विल बी ब्रिफली टकिङ अबाउट द इभोल्युसन एन्ड द प्रोसेस एसोसिएटेड विथ इभोल्युसन अफ सफ्टवेयर त्यसपछि लेगासी सिस्टम सपोर्ट र मेन्टेनेन्सलाई अलिकति कुरा गर्छौँ इभोल्युसनलाई बुझ्नलाई लेट्स ब्रिफली कम्पेयर द डिफ्रेन्ट भर्सन्स अफ विन्डोज अब सबै भर्सनलाई होइन कि दुई तिनवटा मेजर भर्सन चारवटा मेजर भर्सनलाई मैले यहाँ कम्पेयर गर्न खोजेँ द फर्स्ट ग्राफिकल भर्सन अफ विन्डोज was released in 1993 मा रिलिज भयो Windows 3.11 most probably you did not use it did not get the feel of it योभन्दा अगाडि चाहिँ माइक्रोसफ्टको डेस्क अपरेटिङ सिस्टम डस मात्रै थियो ओएस त्योबाट हुन त डस र यसलाई पनि कम्पेयर गरेर पनि द्याट कुड हेभ बिन वान अफ द इभोल्युसन त्यसपछि अब त्यो टर्मिनलमा गरिरहेकोबाट ग्राफिकल इन्टरफेस आउँदाखेरि इट वाज अ ह्युज सक्सेस देन बसमा पनि कति अब इस्युजहरू थियो होइन युज गर्दै जाँदाखेरि त्यो पछिको मेजर भर्सन इन बिट्विन विन्डोज 95 पनि थियो आई डिड नट इन्क्लुड इट हियर त्यो पछि चाहिँ मेजर भर्सन अथवा मेजर त्यो मार्केट हिट गरेको भनेको भर्सन वाज विन्डोज 98 अब यसमा यसको फिचरको लेभलमा भन्दा पनि सिम्पली इभन इन्टरफेस र ग्राफिक्सको लेभलमा मात्रै कम्पेयर गर्ने हो भने पनि वी क्यान फिल द डिफरेन्स इभोल्युसन चाहिँ हामीले फिल गर्न सक्छौँ होइन अब फिचरहरू कम्पेरिजन गर्ने हो भने त जति हामी नयाँ भर्सन आउँदै गयो त्यति चाहिँ पावरफुल अथवा सेक्योर द एप्लिकेसन सपोर्टहरू अथवा हार्डवेयर सपोर्टहरू चाहिँ इम्प्रुभ हुँदै गयो तर ग्राफिकल इन्टरफेसलाई मात्रै कम्पेयर गर्ने हो भने वी क्यान फिल द इभोल्युसन देन त्यो पछिको मेजर भर्सन भनेको विन्डोज एक्सपी होइन त्यो पछिको भर्सन भनेको विन्डोज 10 मैले यो चारवटालाई इन्क्लुड गर्न खोजेँ योभन्दा अगाडिको डस माइक्रोसफ्ट डस अथवा एमएस डसलाई हामीले इन्कर्पोरेट गर्ने हो भने यु कुड गेट समथिङ लाइक दिस ओन्ली एउटा प्रम्प्ट आउँथ्यो अनि यु गेट अ कर्सर यु टाइप इन योर कमेन्ट्सहरू चाहिँ हामीले टर्मिनलबाटै दिन्थ्यौँ सो यो लेभलबाट यसरी चाहिँ मुभ हुँदै हुँदै फाइनली वी आर हियर हामी यहाँ छौँ यसरी यो इभल्भ नभएको भए अथवा डेभलप हुँदै हाम्रो रिक्वायरमेन्टहरूले चाहिँ त्यसलाई ड्राइभ गर्दै इभल्भ नभएको भए हामी यही हुन्थ्यौँ होला होइन द्याट्स वाट इभोल्युसन क्यान डु यो अपरेटिङ सिस्टमलाई यो लेभलको कमान्डले टर्मिनलमा गर्नेबाट काम गर्नुपर्ने एभ्री टास्क त्यहाँबाट गर्नुपर्ने लेभलको अपरेटिङ सिस्टम चाहिँ हेज रेज टु दिस लेभल अब यहाँ फिचरहरू त आएन तर एटलिस्ट यु क्यान सी होइन भिजुअली पनि हामीले डेभलपमेन्टलाई भिजुअलाइज गर्न सक्छौँ इभोल्युसनले चाहिँ एज अ ह्युज रोल इन हामी जहाँसम्म पुग्यौँ भने नट ओन्ली सफ्टवेयर जुनसुकै कुरालाई पनि हामीले लिने हो भने इभल्भ हुँदै गएर नै हामी यहाँसम्म आइपुग्यो इन एभ्री एस्पेक्ट त्यो हिसाबले हामीले इभोल्युसनलाई लिन सक्छौँ अब इभोल्युसन किन चाहिन्छ त भन्दा सफ्टवेयर चेन्ज इज अलवेज इनइभिटेबल यु क्यानट स्टप चेन्जलाई चाहिँ हामीले कहिले पनि होल्ड गर्न सक्दैनौँ जहिले पनि चेन्ज त हुन्छ होइन सफ्टवेयर युज गर्दै जाँदा नयाँ रिक्वायरमेन्टहरू आउन सक्छ अथवा काम गर्दै जाँदाखेरि इररहरू आउन सक्छ पहिला नआएको इरर अहिले आउन सक्छ नयाँ हार्डवेयर नयाँ डिभाइसेसहरू एड हुन्छ सिस्टममा त्यो डिभाइसेस त्यो हार्डवेयरहरूलाई चाहिँ इन्कर्पोरेट गर्नलाई वी मे निड टु चेन्ज आवर सफ्टवेयर सिस्टमको पर्फर्मेन्स अथवा रिलायबिलिटीलाई चेन्ज गर्नलाई वी मे निड टु इम्प्रुभ आवर सिस्टम वी मे निड टु रिभ्याम्प आवर सिस्टम र सफ्टवेयर सिस्टम जहिले पनि जुन इन्भाइरोमेन्टमा युज गरिन्छ त्यो इन्भाइरोमेन्ट चाहिँ त डाइरेक्टली लिङ्क्ड हुन्छ अथवा चाहिँ हाम्रो अथरको अथवा लेमन सरी प्रेस समरभिलेकै ल्याङ्ग्वेजमा भन्नु भने सिस्टम्स आर टाइटली कपल्ड विथ द इन्भाइरोमेन्ट दे आर टाइटली अट्याच विथ द इन्भाइरोमेन्टमा भएको चेन्जेसले इन्भाइरोमेन्टमा भएको
इभेन्टहरूले चाहिँ त्यो सिस्टमलाई जहिले पनि असर गरिरहेको हुन्छ भनेपछि त्यो इन्भाइरोमेन्टमा कुनै चेन्ज आयो भने सिस्टमको रिक्वायरमेन्ट अटोमेटिकली चेन्ज हुन्छ त्यो भएर पनि वी निड टु इभल्भ द सिस्टम चाहिँ इभोल्युसन हुँदै जानुपर्छ होइन र कुनै पनि सिस्टम एकचोटि बनाइसकेपछि त्यो लङ टर्मसम्म युजफुल हुनलाई अथवा इन्भाइरोमेन्टमा त्यो एक्जिस्ट गरिराख्नलाई इट मस्ट बी चेन्ज त्यो चेन्ज नहुने हो भने कुनै पोइन्ट अफ टाइममा गएर द्याट सिस्टम विल बी अब्सोल्युट हुन्छ त्यो सिस्टम हराउँछ होइन अब कम्प्लिटली अब्सोल्युट भएको सिस्टम्सहरू सफ्टवेयर सिस्टम्सहरू लट्स अफ सफ्टवेयर सिस्टम्स आर देयर जस्तै वर्ड प्रोसेसिङको कुरा गर्ने हो भने माइक्रोसफ्ट वर्ड अथवा ओपन अफिसहरू आउनुभन्दा अगाडि वर्ड पर्फेक्ट वाज अ सफ्टवेयर द्याट वाज युज एज अ वर्ड प्रोसेसिङको लागि त्यो युज गरिन्थ्यो डिभिएस 3 भनेर चाहिँ स्प्रेडसिट थियो एक्सेल भने जस्तो होइन there are several such softwares which we do not use at the moment होइन अब त्यही डेभलप हुँदै आएको भए त्यो सफ्टवेयर अहिलेसम्म एक्जिस्ट गर्थ्यो होला तर इट कुड नट इभल्भ अब माइक्रोसफ्ट डसबाट चाहिँ विन्डोज 3.11 हुँदै त्यो इभल्भ हुँदै आयो विन्डोज इज स्टिल हियर होइन वी आर स्टिल युजिङ तर जुन सफ्टवेयरको इक्जाम्पल मैले अघि दिएँ दो सफ्टवेयर कुड नट इभल्भ त्यही भएर दे आर नट एक्जिस्टिङ एनिमोर त्यो एक्जिस्ट गर्दैन भनेपछि त्यो एक्जिस्ट गर्नु पर्यो एकदम लङ टर्मसम्म चाहिँ मार्केटमा सर्भाइभ गर्ने इन्भाइरोमेन्टमा सर्भाइभ गर्नु भने चेन्ज हुनु पर्यो एडजस्ट हुँदै जानु पर्यो चेन्जेस अनुसार होइन र अब तर अब प्रब्लम चाहिँ के हुन्छ सफ्टवेयर डेभलपरलाई अथवा सफ्टवेयर युज गर्ने अर्गनाइजेसनलाई भने एक्जिस्टिङ सफ्टवेयरमा चेन्जेसहरूलाई कसरी इम्प्लिमेन्ट गर्ने अथवा त्यो चेन्जेसलाई इम्प्लिमेन्ट गर्नुको सट्टा नयाँ सफ्टवेयर बनाउने कि त्यसमै चेन्जेसहरू गर्दै जाने प्रब्लम जति आउँछ त्यसलाई सल्भ गर्दै जाने त्यसलाई मेन्टेन गर्दै जाने सफ्टवेयरलाई इभल्भ गराउँदै जाने होइन रिक्वायरमेन्ट नयाँ आएपछि त्यसलाई चाहिँ अपडेट गर्दै जाने कि नयाँ सफ्टवेयर बनाउने द्याट इज अल्सो च्यालेन्ज पहिला त चेन्जलाई म्यानेज गरेर प्रोपरली इभल्भ गर्दै लिएर आउनु नै एउटा च्यालेन्ज हो भने त्यो कहिलेसम्म लैजाने र कुन पोइन्ट अफ टाइम पछि चाहिँ होइन यो सफ्टवेयरलाई मेन्टेन गर्नुभन्दा नयाँ सफ्टवेयर बनाउनु ठिक हुन्छ भन्ने हिसाबले जाने द्याट्स अ बिग च्यालेन्ज सफ्टवेयरको लाइफ साइकलमा चाहिँ त्यो एउटा ठुलै च्यालेन्ज हुन्छ होइन अब इभोल्युसनको इम्पोर्टेन्स अघि पनि हामीले कुरा गऱ्यौँ जुन सफ्टवेयर हामीले डेभलप गर्छौँ अर्गनाइजेसनले त्यसले त्यो डेभलप गर्नुको अब्जेक्टिभ भनेको दे प्रोभाइड सम भ्यालु टु अर्गनाइजेसनलाई त्यसले भ्यालु एड गर्छ होइन अर्गनाइजेसनको पर्फर्मेन्स इम्प्रुभ हुन्छ भन्ने हो अदरवाइज अर्गनाइजेसनले काम त जसरी म्यानुअली पनि गरिरहेकै हुन्छ दे हेभ बिन डुइङ देयर वर्क म्यानुअली तर सफ्टवेयरले हुँदाखेरि के हुन्छ भ्यालु एड हुन्छ त्यो काम गर्न जुन हिसाबले चाहिँ काम हुन्थ्यो त्यो इम्प्रुभ हुन्छ पर्फर्मेन्स सजिलो हुन्छ इन्ड युजरलाई अथवा चाहिँ डेटाको एक्सेस सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो सफ्टवेयरमा जान्छौँ र त्यो सफ्टवेयर चाहिँ ले कुनै पोइन्टमा गएर त्यो भ्यालुहरू दिन सकेन भने त काम भएन होइन त्यो सफ्टवेयरको भनेपछि त्यो भ्यालु चाहिँ कन्टिन्युसली भ्यालु एड गरिराख्नको लागि चाहिँ सफ्टवेयर निड्स टु बी चेन्ज एन्ड अपडेटेड चेन्ज गरेर राख्नुपर्छ द्याट इज अ प्राइमरी अब्जेक्टिभ अफ सरी इम्पोर्टेन्स अफ अब अब्जेक्टिभ भने पनि भयो त्यसलाई चाहिँ त्यो भ्यालु एड गराइराख्नु एज अ जुन फिचर त्यो सफ्टवेयरले एड गरेछ जुन भ्यालु एड गरेछ सधैँ त्यो भ्यालु एड गरिराखोस् भन्ने हिसाबले चाहिँ इभोल्युसन इज इम्पोर्टेन्ट अथवा अब्जेक्टिभ पनि त्यही हो र अब सफ्टवेयर डेभलपमेन्टको लागि भन्दा सफ्टवेयर मेन्टेनेन्सको लागि चाहिँ लङ टर्ममा हेर्नु भने कस्ट बढी लागिरहेको हुन्छ किनभने डेभलपमेन्ट भनेको वान टाइम भयो तर मेन्टेनेन्स चाहिँ अनगोइङ हुन्छ होइन चेन्ज र इभोल्युसन चाहिँ एभर लास्टिङ हुन्छ सधैँ त्यो जहिलेसम्म सफ्टवेयर हुन्छ तबसम्म रहिरहेको छ भनेपछि त्यसले चाहिँ अब अर्गनाइजेसनको सफ्टवेयरको बजेटको राम्रै प्रोपोर्सन चाहिँ त्यसले क्यारी गर्छ भने चाहिँ हामी कुनै एउटा यस्तो स्टेजमा पुग्न सक्छौँ कि यसलाई मेन्टेन गर्नु जति बजेट खर्च भइरहेछ त्योभन्दा नयाँ डेभलप गर्न चाहिँ लेस बजेटमा डेभलप हुन्छ भन्ने कुनै एउटा पोइन्टमा गएर आउन सक्छ त्यो हिसाबले हामीले इम्पोर्टेन्ट हेर्न सक्छौँ इभोल्युसन र डेभलपमेन्टलाई हेर्ने हो भने स्पाइरल फर्ममा अथवा डिफ्रेन्ट प्रोसेस मोडलको फर्ममा पनि हेर्न सक्छौँ स्पाइरल फर्ममा हेर्ने हो भने द फर्स्ट रिलिज साइकल इज द डेभलपमेन्ट साइकल डेभलपमेन्ट र इभोल्युसनलाई मैले कम्पेयर गर्न खोजेँ सो डेभलपमेन्ट भनेको चाहिँ फर्स्ट रिलिज साइकल भयो स्टार्ट विथ सम स्पेसिफिकेसन त्यसलाई इम्प्लिमेन्ट गर्छौँ भ्यालिडेसन गर्छौँ टेस्टिङ गर्छौँ वी पर्फर्म अल द सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल एक्टिभिटिज त्यो प्रोसेसहरू फलो गरेर फाइनली अपरेसनल स्टेटमा हुन्छ अपरेसनमा जान्छ
र अपरेसनमा गइसकेपछि अगेन हाम्रो रिक्वायरमेन्टहरू चेन्ज हुँदै जाँदाखेरि जुन नयाँ स्पेसिफिकेसन छ त्यसलाई इम्प्लिमेन्ट गर्दै जान्छ भने रिलिज 2 देखि चाहिँ द्याट्स द इभोल्युसन अफ सफ्टवेयर। नयाँ नयाँ फङ्सनालिटीहरू, नयाँ फिचरहरू अथवा एक्जिस्टिङ फिचरको इम्प्रुभ फर्मको हिसाबले हामीले सफ्टवेयरलाई इभल्भ गर्दै लगेर हुन सक्छौँ। यो हिसाबले हामीले हेर्न सक्छौँ। र कुनै पनि सफ्टवेयर हामीले डेभलप गरिसकेपछि त्यसको स्टेजेसहरू के हुन्छ त सफ्टवेयरको डेभलपमेन्टको होइन कि सफ्टवेयरको लाइफ साइकलको कुरा गर्ने हो भने इट स्टार्ट्स विथ इनिसियल डेभलपमेन्ट। जहिले पनि इनिसियल डेभलपमेन्टबाट सुरु हुन्छ। त्यो पछि वन्स इट इज डेभलप्ड इट गोज इन्टु अपरेसन। अपरेसनमा जानु भनेको गोज इन्टु इभोल्युसन एन्ड सर्भिसिङ। यो दुईवटा फेज भनेको चाहिँ हाम्रो अपरेसनल फेज हो। सो इभोल्युसन र सर्भिसिङमा जान्छ। देन कुनै एउटा पोइन्टमा पुगिसकेपछि त होइन यसलाई मेन्टेन गरिराख्नु, यसलाई सर्भिसिङ गरिराख्नु भन्दा नयाँ डेभलप गर्नु चाहिँ सजिलो हुन्छ अथवा इकोनोमिकल हुन्छ, बेटर हुन्छ भन्ने हिसाबले त्यसलाई फेज आउट गरेर नयाँ डेभलपमेन्ट, नयाँ फेरि सफ्टवेयरको इनिसियल डेभलपमेन्टमा जान सक्छौँ। जसमा इभोल्युसन र सर्भिसिङ भनेर दुईवटा टर्म आइरहेछ। इभोल्युसन रेफर्स टु मेन्टेनेन्स एन्ड एडिसन अफ न्यू फिचर्स। नयाँ फिचरहरू त हामीले एडेप्टिभ मेन्टेनेन्स भनेर पहिला पनि कुरा गरेको थियौँ नि सारमा, समथिङ लाइक द्याट। त्यसो नयाँ फिचरहरू हामीले थप्दै लैजान्छौँ भने द्याट इज एभोल्युसन। होइन करेन्टली जे काम गर्छ त्यसलाई अपरेसनल मात्रै बनाइराख्ने, आएको एररहरूलाई मात्रै फिक्स गर्ने र अपरेसनल मात्रै बनाइराख्ने हो भने त्यसलाई चाहिँ हामीले सर्भिसिङ भन्छौँ। नेक्स्ट स्लाइडमा डिफाइन त गरेछ। तिनवटालाई हामीले इनिसियल डेभलपमेन्टलाई त केही भन्नु परेन, फेज आउटलाई पनि खासै भन्नु नपर्ला। इभोल्युसन र सर्भिसिङमा चाहिँ अघि भने जस्तै इभोल्युसन चाहिँ यस्तो स्टेज हो जसमा चाहिँ त्यसको अपरेसनल युज र नयाँ रिक्वायरमेन्ट, नयाँ फिचरहरू चाहिँ आइडेन्टिफाई गर्दै त्यसमा इम्प्लिमेन्ट गर्दै गइन्छ। भने सर्भिसिङ भनेको यस्तो स्टेज हो जसमा चाहिँ सफ्टवेयर रिमेन्स युजफुल बट द चेन्जेस आर मेड ओन्ली टु मेक इट अपरेसनल। एररहरू आयो त्यसलाई फिक्स गर्ने, होइन अब इन्भाइरोमेन्टमा भएको चेन्जेसलाई चाहिँ अनुसार त्यसलाई एडप्ट गराउने, तर विदाउट एडिङ न्यू फङ्सनालिटी, नयाँ फङ्सनालिटी एड नगर्ने स्टेजलाई चाहिँ हामीले सर्भिसिङ स्टेज भनेर भन्छौँ। भनेपछि इभल्भ गर्दै जाँदाखेरि यसमा नयाँ फिचर थप्नु चाहिँ अब इट्स अलमोस्ट इम्पोसिबल अथवा इट्स भेरी कस्टली, एकदम कस्टली भयो भन्ने हिसाबले चाहिँ अब यसलाई होइन जहिलेसम्म चाहिँ हाम्रो रिक्वायरमेन्ट मिट हुन्छ तबसम्म चाहिँ बेसिक रिक्वायरमेन्ट मिट हुन्छ तबसम्म युजफुल मात्रै राख्ने हिसाबले बग फिक्स मात्रै गरौँ भन्ने हिसाबले जाने चाहिँ सर्भिसिङ भयो। र यो पनि एउटा स्टेज पुगिसकेपछि यस्तो स्टेजमा हामी पुग्न सक्छौँ यो सफ्टवेयरलाई सर्भिसिङ गरेर मेन्टेन गरेर टालटुल गरेर चलाइराख्नुभन्दा यसलाई फेज आउट गरेर नयाँ डेभलप गर्नु इज बेटर फर आवर अर्गनाइजेसन फाइनेन्सियली एज वेल एज इफिसियन्सी पर्फर्मेन्सको हिसाबले पनि भने चाहिँ देन वी मुभ अन टु त्यसलाई चाहिँ फेज आउट गर्नेतिर गइन्छ होइन। अब इभोल्युसनको प्रोसेस के हुन्छ त भन्दा इभोल्युसनको प्रोसेस डिपेन्ड्स अपन डिफ्रेन्ट एस्पेक्ट्स लाइक द टाइप अफ सफ्टवेयर बिङ मेन्टेन, कस्तो टाइपको सफ्टवेयर हो युज भइरहेछ होइन, मेन्टेन भइरहेछ, कुन डेभलपमेन्ट प्रोसेस युज गरेर डेभलप भएको थियो, अनि जसले चाहिँ त्यो डेभलप गर्नलाई अथवा इभल्भ गर्नलाई, मेन्टेन गर्नलाई जो जो त्यहाँ ह्युमन रिसोर्स इन्भल्भ भएको छ उनीहरूको स्किल र एक्सपिरियन्स के छ, त्यसले पनि सफ्टवेयर इभोल्युसन कति सिमलेसली अथवा इफेक्टिभली हुन्छ भन्ने कुरालाई डिफाइन गरेर हुन्छ। र इभोल्युसन अथवा इभल्भ हुनुभन्दा अगाडि चाहिँ इभोल्युसनलाई केले ट्रिगर गर्छ त भन्दा इन्ड युजरले जब युज गर्दै जाँदाखेरि उसको रिक्वायरमेन्ट चेन्ज भएर मलाई यो कुराहरू चेन्जेस चाहियो, यो फिचरहरू चाहियो भनेर जुन चेन्ज रिक्वेस्ट गर्छ अथवा प्रपोजल प्रोभाइड गर्छ, प्रपोजल फर चेन्ज, द्याट इज द ट्रिगर फर द सिस्टम इभोल्युसन। होइन कसैले पनि केही पनि नयाँ कुरा चाहियो भनेर भनेन भने त्यो एज इट इज चल्दै जाने भयो सर्टेन टाइमसम्म होइन। तर जब युजरले मलाई यो चेन्ज गरिदिनु पऱ्यो सिस्टममा, मलाई यो कुरा चाहिन्छ भन्ने कुरा चाहिँ उसले नयाँ फिचरहरू चाहिन्छ र चाहिँ उसले जुन प्रपोज गर्छ अथवा रिक्वेस्ट गर्छ त्यो रिक्वेस्ट ट्रिगर्स द इभोल्युसन, त्यसले चाहिँ इभोल्युसनलाई ड्राइभ गरेर आउँछ। र त्यो चेन्ज रिक्वेस्ट गर्दाखेरि कुन कुन कम्पोनेन्टमा चाहिँ कता कता त्यसले इम्प्याक्ट पर्छ, त्यसको कस्टको इम्प्याक्ट के हुन्छ भनेर टोटल पुरै इभ्यालुएसन अथवा हामीले एनालिसिस त गर्नै पर्छ। भनेपछि त्यो प्रपोजल अथवा त्यो चेन्ज आइसकेपछि चाहिँ वी मुभ इन्टु द नेक्स्ट स्टेज वेयर वी एनालाइज दोज चेन्जेस, चेन्ज रिक्वेस्ट। त्यो चेन्ज रिक्वेस्ट चाहिँ हामीले इन्कर्पोरेट अथवा एसोसिएट गर्नुपर्छ पर्दैन भनेर एनालिसिस गर्छौँ, विच अल्सो इन्क्लुड्स कस्ट एस्टिमेसन, कति कस्ट लाग्छ त्यो इन्कर्पोरेट गर्नलाई, कस्ट र त्यसले दिने भ्यालुको बिचमा ट्रेड अफ गरिन्छ। भ्यालु खासै छैन, कस्ट चाहिँ बढी लाग्छ
अथवा खासै कस्ट पनि छैन तर भ्यालु पनि खासै छैन, यु क्यान क्याटेगोराइज। त्यसरी हामीले क्याटेगोराइज गरेर फाइनली त्यसलाई एक्सेप्ट गर्ने कि नगर्ने हुन्छौँ। र यो चेन्ज आइडेन्टिफाई गर्ने र त्यसलाई एनालाइसिस गरेर इम्प्लिमेन्ट गर्दै जाँदाखेरि सिस्टममा इभल्भ गराउँदै जाने भन्ने चाहिँ जहिलेसम्म त्यो सफ्टवेयर एक्जिस्ट गर्छ तबसम्म चाहिँ यो कन्टिन्युसली एक्जिस्ट गरेर हुन्छ। हुन्छ, यसलाई प्रोसेसको हिसाबले हेर्ने हो भने के हुन्छ त भन्दा चेन्ज चाहिँ आइडेन्टिफिकेसन गर्छौँ हामी अथवा इन्ड युजरले, अथवा चाहिँ चेन्ज म्यानेजमेन्ट टिम भनेर नै पनि हुनसक्छ, डिपेन्डिङ अपन अर्गनाइजेसनको साइज कति ठुलो अर्गनाइजेसन छ होइन। अनि यो आइडेन्टिफिकेसन प्रोसेस अथवा चाहिँ त्यो टिमले चाहिँ कन्टिन्युसली त्यो सिस्टमलाई इभ्यालुएट गरेर हुन्छ, कन्टिन्युसली सिस्टममा इन्भाइरोमेन्टमा आएको चेन्जेसलाई इभ्यालुएट गरेर हुन्छ। त्यसको बेसिसमा दे आइडेन्टिफाई द चेन्जेस, के कुराहरू चेन्ज गर्नुपर्छ भनेर चाहिँ आइडेन्टिफाई गर्छ। अनि अन बेसिस अफ दोज आइडेन्टिफिकेसन दे प्रिपेयर अ प्रपोजल, र प्रपोजल चाहिँ प्रिपेयर गरिन्छ, र त्यो प्रपोजलको बेसिसमा सफ्टवेयर इभोल्युसन प्रोसेस स्टार्ट हुन्छ। र आफ्टर दिस इभोल्युसन विल हेभ अ न्यू सिस्टम हुन्छ। इभोल्युसन प्रोसेसमा के हुन्छ त भन्दा वन्स द्याट चेन्ज रिक्वेस्ट इज रिसिभ, जुन हामीले यहाँ चाहिँ चेन्ज प्रपोजल भनौँ, द्याट इज अ चेन्ज रिक्वेस्ट, यो चेन्ज गरिदिनु पर्यो भन्ने रिक्वेस्ट आइसकेपछि त्यसको इम्प्याक्ट एनालिसिस गर्नु पर्यो। के इम्प्याक्ट पर्छ त, कता कता इम्प्याक्ट पर्छ होइन, कस्टमा कति इम्प्याक्ट पर्छ, त्यो चेन्जेस इन्कर्पोरेट गरुन्जेलमा चाहिँ डेली अपरेसनमा त्यसको कस्तो इम्प्याक्ट हुन्छ, त्यसले डेली अपरेसनलाई ह्याम्पर गर्छ कि गर्दैन, अथवा त्यो चेन्जलाई फाइनली इन्टिग्रेट गर्ने बेलामा कति टाइमसम्म सिस्टममा इम्प्याक्ट पर्छ, कति टाइमसम्म सिस्टम डाउन हुन्छ, त्यो कम्प्लिट इम्प्याक्ट एनालिसिस गरिसकेपछि यसको रिलिज प्लानिङ गर्छौँ। रिलिज प्लानिङ भनेको त्यो रिक्वेस्टले कस्तो टाइपको रिपेयर भएको हो, कस्तो टाइपको चाहिँ इभोल्युसन भएको, मेन्टेनेन्स भएको हो, त फल्ट रिपेयर भएको कि प्लेटफर्म एडप्टेसन भएको, हार्डवेयर एडप्टेसन भएको, अथवा चेन्जिङ हार्डवेयरलाई चाहिँ त्यसले एडजस्ट गर्नलाई हो कि सिस्टमलाई इन्हान्स गरे हो कि सिस्टममा नयाँ फिचर थपे हो कि एक्जिस्टिङ फिचरलाई इन्हान्स गरे हो, त्यो अनुसारको कहिले रिलिज गर्ने भनेर हामीले प्लान गर्छौँ। र यो अनुसार चाहिँ यसको इम्प्याक्ट लेभल चाहिँ लाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ योले पनि फरक पार्छ। जस्तै फल्ट रिपेयर हो भने सिस्टमको अपरेसनै हल्ट हुन्छ भन्यो भने हल्ट गरेर भए पनि त्यसलाई रिपेयर गर्नु पर्यो। इन्हान्समेन्ट हो भने पर्फर्मेन्स चाहिँ अथवा सिस्टमको अपरेसनलाई हल्ट नहुने गरी लेट्स चाहिँ अर्गनाइजेसनको चाहिँ वर्किङ आवरभन्दा बाहिर गर्नु पर्यो। त्यो अनुसार कति बेला गर्ने, कुन टाइममा गर्ने, कसरी गर्ने, रिलिज कति ड्युरेसनमा गर्ने, त्यो रिलिज प्लान गर्नु पर्यो। त्यसपछि त्यो चेन्जलाई इम्प्लिमेन्ट गर्नु पर्यो। इम्प्लिमेन्ट गरेपछि यो प्लान अनुसार वे रिलिज इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ इम्प्लिमेन्टेसनको सेड्युलले अथवा इम्प्लिमेन्टेसनको प्रोसिड्युरले मे इम्प्याक्ट द प्लानिङ मे निड टु बी रिभाइज, त्यो भएर यसलाई फिडब्याकको हिसाबले यहाँ राखेँ। त्यो चाहिँ यो प्लान अनुसार यो चेन्जेस इम्प्लिमेन्ट गरिसकेर वी रिलिज द सिस्टम। रिलिज गरिसकेपछि अगेन फिडब्याकको लागि चेन्ज रिक्वेस्ट अगेन आउन सक्छ त्यो न्यू सिस्टममा पनि, एन्ड इट फलोज द साइकल। यो साइक्लिक अर्डरमा चाहिँ हामीले इट गोज एन्ड इभल्भिङ। र चेन्ज इम्प्लिमेन्टेसन कसरी हुन्छ त, हामीले यहाँ चेन्ज इम्प्लिमेन्टेसन भनेर एउटा फेज राख्यौँ। यो इम्प्लिमेन्टेसन फेज कसरी हुन्छ त भन्दा अगेन हामीले इनिसियल सिस्टम डेभलपमेन्ट गर्दा जे गर्थ्यौँ नि लगभग त्यही नै गर्ने हो। चेन्ज जब प्रपोज हुन्छ त्यसको रिक्वायरमेन्ट एनालिसिस गर्नु पर्यो, त्यो इम्प्लिमेन्ट गर्नलाई के हो त त्यसको लजिकल मोडलिङ गर्नु पर्यो होइन। त्यो पछि त्यो मोडलिङ गर्दाखेरि कुनै नयाँ कुरा आयो भने त्यसलाई रिक्वायरमेन्टलाई अपडेट गर्नुपर्ने सिचुएसन पनि हुनसक्छ। आफ्टर एभ्री एनालिसिस अथवा आफ्टर एभ्री मोडलिङ त्यो प्रपोज चेन्ज जसले चेन्ज प्रपोज गरेको थियो उसित फिडब्याक लिइन्छ, जुन चेन्जेसहरू रिक्वेस्ट भएको थियो त्यो कुरा यो कन्सेप्चुअल मोडलिङले अथवा मोडलिङले चाहिँ लजिकल मोडलिङले त्यसलाई कभर गर्यो कि गरेन, त्यो फिडब्याकको बेसिसमा वी अपडेट द रिक्वायरमेन्ट्स अनि फाइनली गोज इन्टु डेभलपमेन्ट, त्यसको डिजाइन र डेभलपमेन्ट गर्छौँ। दिस हाउ वी इम्प्लिमेन्ट द चेन्ज चाहिँ यसरी इम्प्लिमेन्ट गरिन्छ। त्यही कुरालाई चाहिँ यहाँ इम्प्लिमेन्ट गर्न खोजे हो। तर यसमा एउटा एडिसनल कुरा त्यो फिगरमा आएको भन्दा एउटा एडिसनल कुरा चाहिँ सेकेन्ड पोइन्टले रिप्रेजेन्ट गरिरहेछ। अर्को चाहिँ एक्जिस्टिङ प्रोग्रामले कसरी काम गरिरहेको छ भनेर नै पनि कहिलेकाहीँ हामीले चाहिँ त्यो प्रोग्राम इभ्यालुएट गर्नुपर्ने हुनसक्छ। स्पेसली इफ जसले त्यो ओरिजिनल प्रोग्राम ओरिजिनल सिस्टम डेभलप गरेको थियो इफ दे आर नट अभाइलेबल, जसले चाहिँ डेभलप गरेको थियो ओरिजिनली त्यो चाहिँ अभाइलेबल भएन अथवा जसले चाहिँ त्यसलाई मेन्टेन गर्छ त्यो मेन्टेनेन्स गर्ने टिम चाहिँ डिफ्रेन्ट छ भने द्याट चेन्ज इम्प्लिमेन्टेसन जुन यहाँ चाहिँ हामीले त्यो कुरालाई इन्कर्पोरेट गरेनौँ, रिक्वायरमेन्ट एनालिसिस अथवा डेभलपमेन्ट भन्दा अगाडि चाहिँ यहाँनिर एउटा नयाँ एडिसनल फेज हुनसक्छ इफ इट इज बिङ डेभलप्ड अथवा मेन्टेन बाई न्यू टिम
नयाँ टिम जसले पहिला डेभलप गरेको थिएन उसले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न खोजिरहेको हुने चाहिँ हाम्रो सफ्टवेयरले नै कसरी काम गरिरहेछ भनेर त्यसलाई अन्डरस्ट्यान्डिङ गर्नुपर्ने, त्यसलाई रिभ्यू गर्नुपर्ने हुनसक्छ। डिफ्रेन्ट अप्रोच हुनसक्छ त्यसको लागि होइन, रिइन्जिनियरिङ अथवा रिभर्स इन्जिनियरिङ डिफ्रेन्ट अप्रोच हुनसक्छ। विल ब्रिफली टक अबाउट द्याट एज वेल। त्यो चाहिँ प्राइमरीली हामीले इन्कर्पोरेट गर्नु पऱ्यो इफ द डेभलपर्स आर नट द सेम टिम जसले चाहिँ डेभलप गरेको थियो। अदरवाइज जुन कुरा हामीले यहाँ गऱ्यौँ यही हिसाबमा चाहिँ वी इम्प्लिमेन्ट द चेन्जलाई चाहिँ त्यसरी इम्प्लिमेन्ट गर्छौँ। र अब सर्टेन चेन्जेस चाहिँ अर्जेन्ट हुन्छ, त्यो अर्जेन्ट चेन्जेसलाई के गर्ने त, अब त्यो अर्जेन्ट चेन्जेस हो भने त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, त्यो कुराहरू पनि हामीले चाहिँ प्रिडिफाइन हुनुपर्छ। वी निड टु हेभ अ पोलिसी जसले चाहिँ अर्जेन्ट भने के हो भन्ने कुरालाई डिफाइन गरोस्। अदरवाइज अब इन युजरको लेभलबाट हेर्दा चाहिँ जे पनि अर्जेन्ट हुनसक्छ होइन। एज अ युजर मलाई त जे चाहियो त्यो मेरो लागि त अर्जेन्ट हो, तर अर्गनाइजेसनको अथवा त्यो सिस्टमको हिसाबले चाहिँ अर्जेन्ट हो कि होइन त्यो डिफाइन गर्ने क्राइटेरिया हुनु पर्यो। समथिङ लाइक इफ अ सिरियस फल्ट हेज अकर्ड द्याट डज नट अलाउ द सफ्टवेयर टु वर्क नर्मली, सफ्टवेयर चाहिँ नर्मल अपरेसनै कन्टिन्यू गर्न नसक्ने स्टेजमा छ भने त्यो चाहिँ अब मेबी अर्जेन्ट, त्यसलाई सल्भ गर्नु अर्जेन्ट रिक्वेस्ट हुनसक्छ होइन। सिस्टमको इन्भाइरोमेन्ट चेन्ज भयो, अपरेटिङ सिस्टम चेन्ज भयो अथवा पोलिसी चेन्ज भयो जसले चाहिँ त्यो सफ्टवेयरलाई गाइड गर्थ्यो। समथिङ लाइक गभर्मेन्टले ट्याक्सको रुल चेन्ज गर्यो भने त्यो त तुरुन्तै गर्नु पर्यो, दोज टाइप अफ चेन्जेस। बिजनेस प्रोसेस चेन्ज भयो भने यस्तो टाइपको चेन्जहरूलाई चाहिँ वी निड टु इमिडिएटली एक्ट, जसमा चाहिँ जुन अघिको प्रोसेस वाइज गएको थियौँ त्यो प्रोसेस वाइज जानु चाहिँ क्यान बी डिफिकल्ट। भनेपछि त्यस्तो टाइपको हो भने यो चेन्ज रिक्वेस्ट आउने बित्तिकै त्यो चाहिँ अर्जेन्ट हो भने वी आर फोकसिङ यो चेन्ज रिक्वेस्ट अर्जेन्ट चेन्ज हो भन्ने हिसाबले लिइरहेको। अर्जेन्ट चेन्ज रिक्वेस्ट आयो भने त्यो रिक्वेस्टलाई इन्कर्पोरेट गर्नलाई सोर्स कोड कहाँ कहाँ मोडिफाई गर्नुपर्छ भनेर एनालाइज गर्नु पऱ्यो, मोडिफाई गर्नु पऱ्यो डाइरेक्टली, देन get the deliver the modified system. We do not move into system modeling, DFD बनाउने, AR डायग्राम बनाउने, त्यो क्लास डायग्राम मोडिफाई गर्ने, अपडेट गर्ने तिर लाग्यो भने यो चाहिँ अर्जेन्ट रिक्वेस्ट क्यानट बी सल्भ अन टाइममा सल्भ गर्न सकिँदैन। तर यो अर्जेन्ट भन्ने क्याटेगोरीमा पऱ्यो कुनै चेन्ज रिक्वेस्ट भने त्यसलाई चाहिँ डाइरेक्टली कोडिङमै जानु पर्यो। अब डिपेन्ड्स फेरि त्यो कतिको क्रिटिकल छ, कतिको अब चेन्ज रिक्वेस्ट अघि भने जस्तो जुन हामीले यहाँ भन्यौँ नि, जस्तै पोलिसी नै चेन्ज भयो, बिजनेस प्रोसेसै चेन्ज भयो अथवा सिस्टम इन्भाइरोमेन्टै चेन्ज भयो भने त डाइरेक्टली अब कोड लेभलमै गएर पनि त्यसलाई सल्भ गर्न नसकेला। तर एक्ट चाहिँ तुरुन्तै गर्नु पर्यो, त्यो एकदम फर्मल वेमा प्रोसेसमा गएर सबै मोडल बनाएर आउनुभन्दा पनि सल्युसन कसरी निकाल्ने इम्प्लिमेन्टेसन लेभलमा चाहिँ हामीले फोकस गर्नु पर्यो इमर्जेन्सी अथवा अर्जेन्ट छ भने चाहिँ। अब इभोल्युसन र अजाइलको रिलेसनसिप के हुन्छ र हामीले हेर्ने भने अजाइल इटसेल्फ इज अ इभोल्युसनरी मेथड, इन्क्रिमेन्टल डेभलपमेन्ट हो होइन। त्यसमा इभोल्युसन चाहिँ अटोमेटिकली त्यसमा हुन्छ भन्ने टाइपले पनि लिन मिल्यो, किनभने कुनै पनि चेन्जेस रिक्वेस्ट आयो भने द्याट इज द एडिसनल युजर स्टोरी, एडिसनल युजर सिनेरियो, जसलाई हामीले जुन त्यो स्प्रिन्ट साइकलहरू भनेर लास्ट टाइम रिभ्यू गऱ्यौँ नि, त्यो स्प्रिन्ट साइकलमा जुन युजमा गएपछि जुन आउँछ नि फिडब्याक, त्यो फिडब्याकले नै सिस्टमलाई चेन्जेस गराउँदै लिएर आउने हो। भनेपछि अजाइल इटसेल्फ इज अ इभोल्युसनरी मेथड होइन, इन्क्रिमेन्टल हिसाबले आउने भएको र त्यसमा छुट्टै चाहिँ इभोल्युसन भनेर स्टेज भन्दा पनि डेभलपमेन्ट नै त्यही हिसाबले भइरहेको हुन्छ, त्यो हिसाबले लिन सक्छौँ। अब यसरी इभोल्युसन हुँदाखेरि त्यो इभोल्युसनलाई मेजर केले गर्ने त होइन, सिस्टम चेन्जलाई कसरी प्रोसेस गर्ने भन्नलाई देयर इज अ टर्मिनोलोजी कल्ड एज प्रोग्राम इभोल्युसन डाइनामिक्स, which refers to the study of the processes of system change. सिस्टम कसरी चेन्ज हुन्छ, के हुन्छ भन्ने कुरालाई स्टडी गर्ने प्रोसेसहरूलाई चाहिँ अथवा पार्टलाई चाहिँ हामीले प्रोग्राम इभोल्युसन डाइनामिक्स भनेर डिफाइन गर्छौँ। देयर आर अब स्पेसिफिक यो तरिकाले गर्नुपर्छ भन्ने त छैन, हाउ सिस्टम इज बिङ युज, सिस्टम कसरी युज भइरहेछ, त्यसमा कसरी फिडब्याक आउँछ भन्ने कुराले धेरै फरक पार्छ। बट लेमन र बेलारी भन्ने दुईजना कम्प्युटर साइन्टिस्टले चाहिँ डिफ्रेन्ट स्टडीहरू गरेर इम्पेरिकल स्टडीबाट दे हेभ प्रपोज सम लज द्याट क्यान गाइड सिस्टम कसरी इन्भल्भ हुन्छ त भनेर चाहिँ त्यसलाई एउटा लले डिफाइन गर्न खोजेको छ। त्यो ल भन्दा पनि दे आर सम अब्जर्भेसन, स्पेसिफिक यसरी नै गाइड हुनुपर्छ भनेर रुल अथवा ल भन्दा पनि अब्जर्भेसन मात्रै हो। This class will end in 10 minutes. This class will end in 10 minutes.
त्यसम डिफरेन्ट सिस्टमहरूलाई चाहिँ स्टडी गरेर अब्जर्भ गरेर कसरी कसरी चाहिँ चेन्जेस आउँछ त के कुराले गाइड गरिरहेछ त चेन्जेसलाई त्यो सिस्टममा आउने चेन्जेसलाई भन्ने हिसाबले एउटा अब्जर्भेसनको रूपमा आएको तर लकै रूपमा पनि लिइरहेको भेटिन्छ बट दिस laws or these observations are applicable for the systems that are developed for or by large organization large software एकदम ठुलो सफ्टवेयरलाई मात्रै चाहिँ एप्लिकेबल हुन्छ यो जब त्यो हिसाबले लेमेन्स ल भनेर भनिन्छ यसलाई होइन चेन्ज म्यानेजमेन्टलाई अथवा चेन्ज कसरी आउँछ भनेर ललाई चाहिँ यसरी डिफाइन गरेछ कन्टिन्युङ चेन्ज इन्क्रिजिङ कम्प्लेक्सिटी भन्ने टाइपले फर्स्ट ल रेफर्स टु कन्टिन्युङ चेन्ज र यसले के भन्छ भने रियल वर्ल्ड इन्भाइरोमेन्ट अ प्रोग्राम द्याट इज युज रियल वर्ल्ड इन्भाइरोमेन्टमा चाहिँ युज हुने सफ्टवेयर चाहिँ कन्टिन्युसली चेन्ज हुनुपर्छ ओर एल्स दे बिकम लेस युजफुल र त्यो यति लेस युजफुल हुँदै हुँदै जान्छ कि फाइनली गएर दे बिकम अब्सोल्युट भनेपछि हाम्रो सफ्टवेयर चाहिँ प्रोपरली एक्जिस्ट गर्नको लागि प्रोपरली युजफुल भइराख्नको लागि अथवा युजरले युज गरिराखोस् भन्नको लागि चाहिँ इट सुड कन्टिन्युसली बी चेन्ज कन्टिन्युसली चेन्ज हुनुपर्छ द्याट इज द फर्स्ट ल सेकेन्ड ल इज इन्क्रिजिङ कम्प्लेक्सिटी सिस्टम जति इभल्भ हुँदै जान्छ जति चेन्ज हुँदै जान्छ सफ्टवेयरको स्ट्रक्चर चाहिँ इट टेन्स टु बिकम मोर कम्प्लेक्स किनभने नयाँ कुरा थपिँदै जान्छ र त्यसले कम्प्लेक्सिटी बढाउँदै लैजान्छ भने चाहिँ हामीले त्यो कम्प्लेक्सिटीलाई मिनिमाइज गर्नको लागि वी निड टु डिभोट एक्स्ट्रा एफर्ट एक्स्ट्रा रिसोर्सेस र सो द्याट वी क्यान सिम्प्लिफाई इट एन्ड प्रिजर्भ द सिम्पल स्ट्रक्चर त्यसको कम्प्लेक्सिटी इन्क्रिज नहुने गरी त्यो सिम्प्लिसिटी मेन्टेन हुने गरी चाहिँ डेभलप गर्नको लागि चाहिँ एक्स्ट्रा रिसोर्सेस दिनुपर्छ अदरवाइज यति धेरै कम्प्लेक्स हुँदै जान्छ कि फाइनली गएर त्यो सफ्टवेयर क्यानट बी मेन्टेनै गर्न नसक्ने गरी कम्प्लेक्स हुनसक्छ द्याट इज द सेकेन्ड ल थर्ड ल इज लार्ज प्रोग्राम इभोल्युसन प्रोग्राम इभोल्युसन चाहिँ एउटा सेल्फ रेगुलेटिङ प्रोसेस हो नोबडी क्यान रेगुलेट इट यसलाई यो टाइममा इभल्भ गराउने यो टाइममा नगराउने भनेर कसैले त्यसलाई रेगुलेट गर्न सक्दैन किनभने सिस्टमको एट्रिब्युट्स अथवा सिस्टमको क्यारेक्टरिस्टिक्स चाहिँ त्यो चेन्ज भइरहेको हुन्छ र त्यो चाहिँ इरर चाहिँ जति रिलिज गर्दै गयो त्यति बढ्दै गइरहेको हुनसक्छ त्यो हिसाबले चाहिँ सिस्टमको चाहिँ जति पनि छ वी क्यानट रेगुलेट हामीले रेगुलेट गर्न सक्छौँ त्यसले म एकैछिन डिस्कनेक्ट भएको थिएँ एन्ड ब्याक अगेन प्रत्येक होस्ट चाहिँ तिमी कहाँ पुगेछ किपाकोमा पुगेछ होस्ट क्यान यु गिभ ब्याक होस्ट अथोरिटी टु मी Okay, thank you. हामी लेमेन्सको लको बारेमा कुरा गर्दै थियौँ होइन अर्गनाइजेसनको स्टेबिलिटीले पनि सफ्टवेयर डेभलपमेन्टलाई अथवा सफ्टवेयरको इभोल्युसनलाई चाहिँ फरक पार्छ द्याट इज वाट अनदर ल सेज अर्को ल भनेको कन्जर्भेसन अफ फेमिल्यारिटी सफ्टवेयर चाहिँ चेन्ज गर्दै जाँदाखेरि जुन ओरिजिनल सफ्टवेयर थियो त्यो चेन्ज हुनसक्छ तर त्यो चेन्जलाई चाहिँ मेन्टेन गर्नु चेन्जले चाहिँ सफ्टवेयर ओभरअललाई चेन्ज हुनु भएन पहिला जे थियो त्यस्तै टाइपले चाहिँ आउनु पर्यो द्याट इज वाट द कन्जर्भेसन अफ फेमिल्यारिटी सेज ओभर द लाइफ टाइम अफ सफ्टवेयर द इन्क्रिमेन्टल चेन्ज इन इट्स रिलिज इज अप्रोक्सिमेटली कन्सटेन्ट त्यो कन्सटेन्ट बनाउँदै लानुपर्छ एकदमै ड्रास्टिकली चेन्ज गरेर कम्प्लिटली फरक बनाउनु भएन फेमिल्यारिटीलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ द्याट इज वाट दिस ल सेज
Another is continuing This growth. class will end in 5 minutes. Uh, This class will end in 5 minutes. continuing growth भन्ने लले चाहिँ के कुरालाई रिप्रेजेन्ट गर्नु खोज्या भने सिस्टमले जुन फङ्सनालिटी अफर गरिरहेछ त्यो फङ्सनालिटी चाहिँ कन्टिन्युसली इन्क्रिज हुँदै जानु पर्यो सो द्याट इट क्यान मिट द युजर रिक्वायरमेन्ट मिट गर्न सकोस् युजरलाई को सेटिस्फ्याक्सनलाई चाहिँ मेन्टेन गर्नको लागि युजरको कन्फिडेन्सलाई मेन्टेन गर्नको लागि चाहिँ कन्टिन्युसली ग्रो हुँदै जानुपर्छ भन्ने चाहिँ अनदर ल छ भने डिक्लाइनिङ क्वालिटी चाहिँ द सिस्टम quality of the system will decline unless they are modified to reflect changes in their operational environment. Operational environment मा जे जे चेन्जेस आउँछ त्यो चेन्जेसलाई रिफ्लेक्ट गर्नको लागि सफ्टवेयरलाई हामीले चाहिँ मोडिफाई गरेनौँ भने सफ्टवेयरको क्वालिटी डिग्रेड हुन्छ द्याट इज अनदर रुल एन्ड द लास्ट रुल इज feedback system. Evolution process must incorporate multiple feedback, multi-loop feedback systems so that the system जति पनि चेन्जेसहरू चाहिएको छ त्यो फिडब्याकको बेसिसमा चाहिँ क्यान बी इन्कर्पोरेटेड अदरवाइज जसले डेभलप गर्छ उसलाई यो चेन्ज चाहियो भनेर सबै चेन्ज चाहिँ ऊ आफैले आइडेन्टिफाई गर्न सक्ने केसेस नहुन सक्छ होइन त्यो भएको भएर चाहिँ देयर सुड बी मल्टी एजेन्ट मल्टी लोप फिडब्याक सिस्टम्स वेयर यु गेट फिडब्याक फ्रम सेभरल सेक्टर्स सेभरल ठाउँबाट फिडब्याक लिएर चाहिँ त्यसलाई रिभाइज गर्ने चाहिँ सिस्टम हुनुपर्छ दिस इज वाट लेम्यान सेज अब सफ्टवेयर मेन्टेनेन्स र लेगेसी सिस्टमको पार्ट चाहिँ विल डिस्कस इट टुमोरो वी आर अलमोस्ट एट